देवघाट 5 देवपुरका स्थानीय खानेपानीको समस्याले पीड़ित भएका छन्। बिहान भएपछि एकजना त खानेपानीको जोहो गर्ने काममै खटिनुपर्ने स्थानीयहरू बताउँछन्। खानको लागि जोडेको धारामा पानी नआएपछि 15-20 मिनटको समय लगाएर पानी ल्याउनु पर्ने बाध्यता रहेको बताउनुहुन्छ पवित्रा पाण्डे। थुप्रै भइसक्यो खानेपानीको समस्या भएको त, अब पानी नै आउँदैन, मान्छेहरू कहाँ कहाँ पुग्नुपर्छ पानी लिन। हामी वहाँ तल काली नदीको छेउमा छ एउटा धारा, त्यहीँ जान्छौँ पानी लिन। प्रायः जस्तो यो सबै वरिपरिको सबैजना जानुहुन्छ, त्यहाँबाट ल्याउनलाई पुग्न त पुग्छ, अब जान आउन टाइम लाग्छ नि त। पानी के अरे भनेको टाइममा पानी चलाउन नपाउने, पानी नआउने लाग्छ 15 मिनट जति। वर्षै पछि हुन्छ यस्तो समस्याहरू। बर्खामा पाइप फुट्यो भनेर पानी नै आउँदैन प्रायः जस्तो, हिउँमा अब पानी सुकेर आउँदैन, बर्खामा पाइप फुटेर पानी नै आउँदैन, बर्खामा पनि यस्तै, हिउँमा पनि यस्तै हो पानीको समस्या चाहिँ। धेरै जसो पानीको समस्या झेली नै राखेको हुन्छौँ, कहिलेकाहीँ मात्रै हो, यसो 2-3 दिन लगातार आयो भने, तपाईँको 15 दिनमा के अरे 3-4 दिन आयो भने एक हप्ता त पानी नै आउँदैन, एक हप्ता 12 दिन त पानी नै आउँदैन। यस्तै देवघाट 5 नयाँ बस्तीको बोटे समुदायको बसोबास भएको ठाउँमा पनि खानेपानीको चरम समस्या रहेको छ। घरै पिछे धारा भए पनि गाउँका सबैले एउटै धारा प्रयोग गर्ने गरेको सुनाउनुहुन्छ लक्ष्मी बोटे। पानीको समस्या त धेरै छ, अब त्यही हो, बिहान अब एकछिन आउँछ, यो धारामा त आउँदैन बिहान चाहिँ, बेलुका आउँछ, बेलुका त्यही 1 घन्टा जतिसम्म चाहिँ आउँछ, अनि बिहान चाहिँ त्यही हाम्रो बहिनी घर छ एउटा धारा, त्यहाँ आउँछ, त्यहीँबाट ओसार्ने हो, सबैजनाले त्यहीँबाट खाने हो। एउटा धाराले लगभग हामीले यहाँ 3 घर भयो, त्यहाँ 4 घर 5 घरले खान्छौँ। धारा त छ न त यस्तै नयाँ बस्तीकै सुमित्रा बोटेले पनि खानेपानीको अति नै समस्या भुग्दै आएको बताउनुहुन्छ। पानीको समस्या साह्रै गाह्रो छ, पानी बिहान कहिले आउँछ कहिले आउँदैन, खानेपानी साह्रै दुःख छ, खै कोही आएर के कसो भनेर अहिलेसम्म कतै गर्नुपर्छ। अब कहिले कहिले आएको पानीहरू, अब बिहानमा आयो भने बेलुकी आउँदैन, बेलुकी आयो भने बिहानमा आउँदैन, त्यही आएको अलिअलि 2 घन्टा आएको पानी घोरे जाने, अनि त्यही घोरियो। हुन त देवघाट 5 देवपुरमा धेरै विकास निर्माणका काम भएका छन्। हिँड्नको लागि चिल्लो पिच बाटो बनेको छ, सबैका घर पक्की बनेका छन्। यातायातको सुविधाले नारायणगढ मुङ्लिन बजार जान आउन सजिलो भएको छ। घर घरमा बिजुली बत्ती पुगेको छ। चारैतिर खोला र जंगल र पहाड़ले घेरेको सुन्दर बस्ती छ। धेरै सेवा सुविधा हुँदा हुँदै पनि बाँच्नका लागि नभई नहुने खानेपानीको चरम समस्या भएको बताउनुहुन्छ देवपुर टोल विकास संस्थाका अध्यक्ष सुकु गुरुङ। गरम गर्मीको कारणले गर्दाखेरि अब मुहानहरू सुकेर पनि होला, पानी एकदमै पानीको मात्राहरू चाहिँ कम आउने र कहिले आउने कहिले नआउने समस्या एकदम विकराल छ, एकदमै ठुलो छ, समस्याको रूपमा रहेको छ अहिले खानेपानी चाहिँ। अब यो अहिले क्वारी खोला भर्खरै जुन सम्पन्न पनि पूर्ण रूपमा भएको छैन, तर यहाँ पानी आउने काम त भएको थियो, तर त्यो पानी पनि निरन्तरता हुन सकेन, किनभने अब यो गौरवको योजना, अब करोडौँको यो लगानीमा भएको खानेपानीको योजना हो यो, तैपनि अब यसलाई एउटा तत्काल रूपमा यो समस्या समाधान गर्नको लागि, यो खानेपानीलाई समस्या समाधान गर्नलाई अब त्यो पानीलाई एउटा अस्थायी रूपमा ल्याएर यहाँ ट्याङ्कीमा फसालेर तपाईँको यो पानीलाई वितरण गर्ने भनेर पनि अब यहाँ कार्य समिति लगायत सबै समितिहरू राख्नुभएको थियो, तर पनि त्यो पानी पनि त्यति सक्सेस, अब त्यति पानी आउन सकिरहेको छैन, अब कहिले आउने कहिले नआउने, अब प्लम्बरहरू पठाएकै छ, तर पनि अब समस्या चाहिँ एकदमै ठुलो समस्याको रूपमा रहेको छ अहिले खानेपानी देवघाटको। हुन त देवघाटमा क्वारी खोला खानेपानी योजना, बगन्दी खानेपानी योजना, डुम्रेल खानेपानी योजना लगायतका थुप्रै खानेपानी योजनाहरू रहेका छन्। यतिका धेरै खानेपानी योजना हुँदाहुँदै फेरि कसरी खानेपानीको हाहाकार मच्यो त देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापा। के हो भने अहिले त्यहाँ बाटो बनाउने काम, अनि नाली बनाउने कामको कारणले गर्दाखेरि बिचबाट नै पानीको पाइपहरू छिराइएको कारणले गर्दाखेरि पनि पाइप छुटाइएको कारणले पनि त्यहाँ पानीको हाहाकार पनि भएको छ। एउटा क्वारी खानेपानी अनि अर्को डुङ्गेल खानेपानी, यस्तो यो खानेपानी समितिले चाहिँ के गरेको छ भने आफ्नो सीमित क्षेत्रमा दिन त्यहाँ चाहिँ 24 घन्टा धारा पानी चुहाउने, अन्ततिर चाहिँ नदिने गरेको कारणले चाहिँ हाहाकार भएको। हामीले गरेको पानी यहाँ खानेपानी वितरण गरिदेऊ न भन्दा पनि नमान्ने, दबाब दिँदैन नमान्ने, ठुल्ठुलो कुराहरू ठुल्ठुलो मागहरू गर्ने, 10-15 घरलाई चाहिँ खानेपानी वितरण गरिदेऊ भनेर हामीले माग गर्दाखेरि 20-30 लाखको बजेटको चाहिँ अभाव देखाइदिने माग गर्ने, र जनतासँग चाहिँ 12-15 हजार रुपियाँ चाहिँ पानी जोड्नलाई मात्रै कर लिएको छ उनीहरूले। खानेपानीको कमजोरी हो त्यो चाहिँ, त्यो हाम्रो कमजोरी होइन, गाउँपालिकाले बरु अब
एउटा फन्ड जम्मा गरेर गाउँपालिका एउटा बजेट विनियोजन गरेर एउटै समिति बनाएर मर्द गरेर लाने योजना छ। यसरी चाहिँ त्यो गर्छन्। देवघाट पासको स्थानीय वासीको गुनासो र देवघाट गाउँपालिकाको आरोप पछि क्वादी खोला खानेपानी योजनाको प्रतिक्रिया भने यस्तो छ। अध्यक्ष भुवन सिंह गुरुङ, अब क्वादी खोला खानेपानी अझै पनि लगभग एक वर्ष चाहिँ लाग्ला त्यो थाहै हुनको लागि, त्यही पनि अस्थायी रूपमा त्यो क्वादी खोलाको पानी ल्याएर डोमरेलको ट्याङ्की र देवघाट खानेपानीको ट्याङ्कीमा पनि ती प्लम्बरहरूले हालिराखेका छन्। हिजोको दिनमा बाबुबाजेले चाहिँ कुवाबाट धाराबाट ल्याएर खान्थ्यौँ, गाग्रोमा बोकेर त्यो धारासम्म पनि गएर चाहिँ पानी ल्याउने चाहिँ सार्थक उहाँहरूले गर्नुहुन्न। जसरी पनि गाउँपालिकालाई आरोप लाउने, गाउँपालिक वडालाई चाहिँ आरोप लगाउने, यी जनप्रतिनिधिले काम गरेन, यी जनप्रतिनिधिले पानी खुवाएन भन्ने कुरा मात्रै छ। त्यो सानो सानो मुहानहरू चाहिँ अहिले लामो खरेटीको कारणले नै यो समस्या आएको, नत्र भने त्यस्तो चाहिँ समस्या चाहिँ होइन। देवघाट पाँचमा खानेपानीको चरम समस्या हुनुमा लामो समयको खडेरी र खानेपानी योजनाको पनि कमी कमजोरी देखिन्छ। तसर्थ यतातिर सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी छ।